एभ्रिवान नमस्ते हजुरहरुलाई प्रियाको किचनमा स्वागत छ। आज चाहिँ मैले आउँदै गरेको माघे संक्रान्तिको लागि चाकुको रेसिपी लिएर आएको छु। अब बनाउन सुरु गरौँ है। हामीलाई चाकु बनाउनु भन्दा पहिले चाहिँ एउटा हामीलाई भाँडा तयार गर्नुपर्छ जुनमा चाहिँ चाकु राख्ने हो। यो मैले चाहिँ यस्तो बेकिङ ट्रे लिएको छु। तपाईहरुले स्टिलको भाँडाहरु लिनुभए पनि हुन्छ, सिसाको लिनुभए पनि हुन्छ। र यसमा चाहिँ मैले यो फोइल पेपर लगाएर बनाउँदै छु। यो फोइल पेपर नलगाई त्यतिकै राख्दा पनि हुन्छ, तर यो फोइल पेपर लगाएर गरे भने चाहिँ एकदमै इजी हुन्छ हामीलाई निकाल्नलाई, एकदमै सजिलो। यसरी लगाउनु पर्छ फोइल पेपर। अब यसरी फोइल पेपर लगाइसकेपछि हामीले यसमा घिउ लाउनु पर्छ। घिउ लगाइदिउँ। अब चाकु बनाउन सुरु गरौँ। अब 1 कप पानी राखौँ यसमा र मैले 2 कप सक्खर लिएको छु, यो पनि राखौँ यसमा। अब सक्खर र पानीलाई मेल्ट हुन दिनुपर्छ। हाम्रो सक्खर र पानी मेल्ट भइसकेको छ। यही बेला हामीले चाहिँ यो सक्खर फोहोर छ भने चाहिँ छान्नु पर्ने हुन्छ। तल जस्तो अब हामीले चलाउँदाखेरि यो किरकिर भयो भने, माथि फोहोर आयो भने चाहिँ हामीले छान्नु पर्ने हुन्छ। तर यो राम्रो छ यो सक्खर, त्यसैले यसलाई छान्नु पर्दैन। कुनै कुनै सक्खरहरूको क्वालिटी एकदमै राम्रो हुन्छ, त्यो सफा हुन्छ, हामीले छानेर नै पर्दैन। हाम्रो सक्खर पाक्दैछ। पाक्दै गएको बेलामा यसरी फिज भएर आउँछ। यसलाई चाहिँ हामीले बाक्लो हुने गरी पकाउनु पर्छ। चाकु बनाउँदाखेरि चाहिँ हामीले यो चलाइरहनु पर्ने हुन्छ। चलाएन भने चाहिँ फेरि तल डढ्छ। डढेपछि त्यो चाकु तितो हुन्छ, मिठो हुँदैन। अब यो अलमोस्ट हाम्रो भइसकेको छ चाकु। अब हिटलाई अफ गरिदिउँ। अब यसमा आफूलाई मनपर्ने के नट्सहरू छ हाल्न सक्छौँ हामीले। मैले चाहिँ यो अलमन्ड लिएको छु, यसरी मसिनो गरेर काटेको छु, यसमा राखिदिउँ। ठुलो चम्चाले 1 चम्चा जति राखिदिउँ। ठुलो चम्चाले 1 चम्चा जति काजु राखिदिउँ। अनि मैले श्रेडेड नरिवल लिएको छु, यो पनि 1 चम्चा जस्तो राखिदिउँ। अनि मैले यो मेलन सीड्स मगजलाई यो भुटेर राखेको छु, यो पनि राखिदिउँ ठुलो चम्चाले 1 चम्चा। त्यसपछि यसलाई राम्रोसँग चलाउँ। तपाईहरुले यसमा सुकेको नरिवल र पिनट पनि राख्न सक्नुहुन्छ, बदाम, त्यो पनि मिठो हुन्छ। तर यसमा चाहिँ मैले आफूलाई मनपर्ने चिजहरू राखेको छु। आफूलाई मनपर्ने जे नट्सहरू राख्नु भए पनि हुन्छ। अब 1 चम्चा घिउ पनि राखिदिउँ। घिउले चाहिँ एकदमै मिठो बनाउँछ। र अब हामीले जुन घिउ लगाएर तयार पारेको प्लेटमा चाहिँ अब हामीले यो राखिदिउँ। यसलाई चाहिँ यसो कतिको आफूले पातलो बनाउने त्यो अनुसारले यसलाई मिलाइदिनु पर्छ। धेरै मोटो भयो भने चाहिँ हामीलाई टोक्न गाह्रो हुन्छ हैन। यो चाहिँ एकदम मजाले कुरुम टोकिन्छ भने खान पनि सजिलो हुन्छ। अब यसको माथिबाट रहेको जुन हाम्रो नट्सहरू थियो त्यो माथिबाट अलिअलि सजाइदिउँ। यसरी गार्निसिङ गऱ्यो भने यो पनि राम्रो पनि देखिन्छ। तपाईहरुले सुकेको नरिवलले पनि गर्न सक्नुहुन्छ गार्निसिङ। आफूलाई जे मनपर्छ त्यसले गर्नुभयो हुन्छ। अब यसो गर्दाखेरि हेर्दा पनि राम्रो देखियो, खाँदा पनि मिठो भयो। अब यति गरेर राखिसकेपछि अब हामीले चाहिँ यसमा पछि चाहिँ हामीलाई निकाल्न सजिलो होस् भनेर चाहिँ यसको लागि चाहिँ हामीले चक्कुले ठाउँमा यसरी काटेर राखिदिनुपर्छ। यसो गरे नि पछि हामीलाई निकाल्न एकदमै सजिलो हुन्छ। अब कति पिस बनाउने आफूले त्यो अनुसारले काट्दै गयो। यताबाट पनि गरिदिनुपर्छ। अब यो चाकुलाई जम नदिनको लागि चाहिँ चिसो पार्नुपर्छ हामीले। यो यतिकै बाहिर छोडेर राखे पनि हुन्छ, फ्रिजमा राखिदिनु भए पनि हुन्छ। म यतिकै छोडेर राख्छु। ल यो चाकु तयार भइसकेको छ, टाइट भइसकेको छ। आधी घन्टा पनि लागेन। हेर्नुहोस्, यसरी बनायो भने टाइम पनि लाग्दैन, खानलाई पनि एकदम सजिलो हुन्छ, मिठो पनि हुन्छ। र अब यो चाकुलाई चाहिँ निकालौँ है। पहिला यो फोइल पेपरलाई निकालौँ। यसरी निकालौँ र यसलाई यसो गरिदिउँ। हेर्नुहोस् कति सजिलै निस्किन्छ।
यो रातभरि राख्ने झन्झट पनि भएन। जुन मैले यो कट गरेको थिएँ यो चक्कुले यो ठाउँमै अब हामीले यसरी भाँच्न सजिलै सक्छौँ। हेर्नुहोस् कस्तो इजी छ। ल कति राम्रो भयो। ल हेर्नु त चाकु यसरी बनाउनुहोस् तपाईँहरू पनि, एकदमै इजी र मिठो पनि हुन्छ, खान पनि सजिलो हुन्छ। ल मैले चाकु पनि बनाएर तयार गरेर सर्भ गरिसकेँ। कस्तो राम्रो भएको छ हेर्नुहोस्। यदि तपाईँहरूलाई मेरो यो चाकुको रेसिपी मन पर्यो भने मलाई लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। यस्तै गरेर फेरि म अरू नयाँ रेसिपीहरू लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि बाई।